पर्ने सम्भावनामा छ गाइस। क्याप्टन चाहिँ हेर्दिनँ होइन बोइ, त्यहाँ चाहिँ गयो भने मर्ने मात्रै रहेछ हो, गेम न छैन रहेछ। सो अल गाइस, होप यु अल आर फाइन। सो आजकल चाहिँ भ्लग निकै ढिलो ढिलो हुँदैछ किनकि अलिकति पर्सनल कामतिर नै उल्झिरहेको थियो, अनि त्यस्तो भ्लग अब त्यो ट्रेल गर्ने जग्गाहरू पनि त राम्रो थिएन। अनि आज चाहिँ म यहाँनिर यो रिन्छेपुङ उकालो जाँदैछु हो। आजको आजको राइड चाहिँ कस्तो भनेको चाहिँ अब लेट्स सी, अब होइन एक्सपल्सहरू कहाँ कहाँ जानु सक्छ हो, म त जहाँ पाएँ त्यहीँ लाने हो। आज कहाँ कहाँ चाहिँ पुग्छ लैजाउँ, आज पनि जङ्गल घरी ट्रेलै हुनेछ। पब्लिक जग्गातिर चाहिँ म किन नगरेको किनकि बेसी जस्तो चाहिँ म स्टन्ट्सहरू नै गरिबस्छु। सो पब्लिकहरूलाई पनि अरूलाई पनि केही नहोस् भन्दाखेरि नहोस् भनेर चाहिँ अन्त म जङ्गल जङ्गलतिर मात्रै प्रिफर गर्छु। अनि त्यही स्टन्ट्सहरू चाहिँ ज्यादातर चाहिँ पब्लिक जग्गातिर चाहिँ नगर्नु त्यति मात्रै भन्छु। सो डोन्ट राइड फर युर सेल्फ अन राइड फर अदर्स अल्सो, म बारम्बार तपाईँलाई भन्छु होइन। एज यु क्यान चेक आउट होइन, मजाले धोएर पलिस सलिस गरेर टिलिक्कै टल्काइरहेको छ। अनि आज चाहिँ यता पढाउ जीवन पनि मसँग फेरि जोडिरहेको छ। आज कहाँ कहाँ हुन्छ के हुन्छ लेट्स सी। आजदेखि चाहिँ यो बाटोबाट जानुपर्ने हो। यहाँ बिल्डिङकोमा एउटा कथा छ, पहिला चाहिँ यहाँनिर पहिला हाम्रो स्कुल हुने गर्थ्यो, आज अहिले चाहिँ छैन। अनि यही हो मेरो होम टाउनहरू, यहाँदेखि चाहिँ उकालो जानेवाला छ गाइस। सो स्टे ट्युन। आज चाहिँ त्यस्तो यो के भन्छ तपाईँको त्यो साइड भ्युजहरूबाट चाहिँ नदेखाउनेवाला, आज सिम्पल एउटा ब्याक टु मोटो ब्लगिङ क्लिप आउँछु, फोनले नै गर्नेवाला छु। स्टे ट्युन गाइस। लो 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 लो, लेट्स गो लेट्स गो लेट्स गो। क्यामेरा एङ्गल इज गुड, पहिलाको बचपनको याद यही हो, पहिला मेरो खुसी हुने गर्थ्यो होइन, अहिले छैन। तपाईँहरूको लागि चाहिँ एक मिनिटबाट स्टार्ट गर्छु ल, अहिले गर्छु म्याच चाहिँ हुँदैन। एन्ड सरी फर दि विन क्लास होइन, सबै गर्नु म यहाँ फोनले नै गर्दैछु, सो आइएम एक्सट्रिमली सरी। सो तपाईँहरूको लागि चाहिँ एक मिनट पर्खेर आउँछु ल। तपाईँहरूको लागि चाहिँ बस चाहिँ रिजीबाट स्टार्ट गरिदिएको, क्यामेरा चाहिँ अलिकति फर्के भएको जस्तो लाग्यो तर प्लिज गाइस डोन्ट माइन्ड होइन। धेरै दिन बाद मोटो ब्लगिङ गर्दैछु होइन, निकै साह्रो पर्दो रहेछ। बादमा चाहिँ म गोप्रोदेखि लिनेवाला छु, एन्ड अहिले चाहिँ फिलहालको लागि तपाईँहरू अलिकति पनि कम्प्रोमाइज गरिदिनुहोस् होइन। यहाँ अगाडि हाम्रो जान्दैहरू चाहिँ जीवन हो, सारा जीवन, उसको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, हल्का हल्का माया देखाइदिनुहोस् होइन। कहाँ के हुन्छ कस्तो हुन्छ, यो चाहिँ हाम्रो यता रिन्छेपुङ गुम्पा यही हो। यहाँ पहिला चाहिँ अब चाइल्डहुड डेजहरू चाहिँ यति साह्रो राम्रो देखेको थियो, गुम्पा वङहरू हुँदाखेरि चाहिँ कस्तो मनाउनु हो गाइस। पानी पर्नु थाल्यो, ओ पानी पऱ्यो त, यो चाहिँ कता जान्छ हौ हेरौँ होइन, कहाँ जान्छ हेरौँ नै हो। कहाँ जान्छ हेरौँ होइन गाइस, बाटो त त्यहाँ नै छ त हौ। भाइ यो बाटो कहाँ जान्छ, कहाँनिर उता उता गयो भने कता पुग्छ, खोल्छ दामी छ दामी छ, हेरिदिउँ न होइन गाइस कहाँ कहाँ पुग्छ के पुग्छ। अहो सिसी फुटपाथ रहेछ नि त्यहाँ चाहिँ, चलाएर सिसी फुटपाथहरू
यो त एक्सट्रिम सिसी फुटपात रहेछ नि यो यस्तो सोच्दाखेरि यो माथिबाट झर्छ जस्तो लाग्यो होइन अचानक पानी पर्यो नि हो यार गाइस आजको ब्लगिङ चाहिँ त्यस्तो राम्रो नहुँला जस्तो छ किनकि पानी पर्छ पानी पर्ने सम्भावनामा छ गाइस क्याप पुग्छ हेरिदिनु होइन बोइ यहाँ चाहिँ गयो नि मर्ने मात्रै रहेछ हो केही पनि छैन रहेछ उफ हन्टर पनि आइपुग्यो छैन है बाटो यहाँबाट नो वे यहाँ चाहिँ हल्का टी बोय ट्रम छ यसरी हो यसरी लिनु पऱ्यो नि होइन गाइड स्विटी गर्दै हल्का हल्का लेट्स सी उसले हन्टर कसरी घुमाउँछ केटाहरूलाई मैले डट बाइक किन भन्दा मान्दैन यस्तै दुःख पाउँछ मेरो चलिहाल्छु नि गाइस यहाँ चढाइदिउँ होइन गाइस सिधै यता पाइन्छन् त हो गाइस माथिबाट झर्नु पर्ने रहेछ के हुन्छ कसो हुन्छ होइन अप्ठ्यारो अप्ठ्यारो बाटो अप्ठ्यारो तर हेलमेटको पोजिसन इज भेरी बेकार कस्तो मुस्किलले ब्लगिङ गर्छु गाइस मलाई मात्रै हेर्छु नि हो तर सबै तपाईँहरूलाई देखाउनै पर्नेछ होइन नदेखाइ हुँदैन यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ रिन्सेन्डिङको जङ्गलमा हो यहाँ उडाउनु पर्छ क्या फ्लाइट दामी छ क्या दामी फ्लायो पानी पर्ला पर्ला जस्तो गर्दै थियो हन्टरको बहुत तकलिफ पराए लानिने यसाउरा छैन गाइस यति साह्रो दामी दामी जग्गाहरू छ कि यहाँनिर सोलट गाइस यो चाहिँ माथि रिन्छेन पुङ गुम्पाको भ्यू रहेछ आउँदा आउँदा हामी चाहिँ यहाँनिर आइपुग्यो यहाँ चाहिँ के अब ठुलै अब के बिल्डिङ बनाउँदैछ होला कस्तो खाले जग्गा छ गाइस हन्टर पनि आइपुग्यो म चाहिँ उयाँ तलबाट आएको थिएँ म हो तर केटाको पनि कन्टेन्ट चाहिँ दुई भएको चाहिँ एउटा हुने रहेछ हो उसको च्यानल नहेर्दिने मेरो हेर्दिने झिस्केको अघि त पानी पर्ला पर्ला यस्तो गर्दै थियो ब्लगिङ चाहिँ छिटो एन्ड गर्नुपर्छ होला किनकि पानी पऱ्यो भने चाहिँ फेरि बिजोग नै हुन्छ हो हिजो धुएको बाइक त कस्तो मैला पो हुन्छ नि त यस्तो भएको छ नि बाइक चाहिँ हो धोएको बाइक त फेरि अफ रोडिङ ल्याउनु त कस्तो कस्तो पो लाग्यो त आयो तपाईँहरूलाई मोटो ब्लगिङ क्लिप मन पर्दैछ होला मन पर्दैछ होइन मन पर्नु पर्छ है अलिकति लाइक सेयर सब्सक्राइबहरू पनि ठोक्नुपर्छ है उयाँबाट जानुपर्ने थियो उयाँबाट यस्तो गरेर उयो जङ्गले जङ्गल चढ्नु पर्ने थियो मलाई चाहिँ त्यहाँ चढ्नु मन पनि आएको थियो पानी पर्नु थाल्यो पानी पर्नु थाल्यो त कल कल गरेर कहाँ कल गरेर यार मैले भिडियो बनाएर आऊ कस्तो हिजो कस्तो मुस्किलले ढुक फेरि मैला हुन थाल्यो उडाइदिनु होइन यसरी उडाउनु पऱ्यो नि उहाँबाट चाहिँ भने चाहिँ झारिदिन्छ यहाँबाट कस्तो घुम्छ हो बाइक हो कति चाहिँ तपाईँहरूले चाहिँ मेलातिर मात्रै मत्की कुवाहरू हेर्छ हो आज म पनि हल्का एउटा मत्की कुवा जस्तै कुदाउनेवाला छु कसरी कुदाउनु भने चाहिँ यो भित्ताभित्ताबाट कुदाउनेवाला छु हो गाइस यसको स्टेडियम स्किप नगरी हेरिदिनुहोस् भिडियोजहरू होइन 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 होइन
गाइस तपाईहरुले चाहिँ अ मेलातिर म त यस्तो मत्की कुवा देखेको होला आज चाहिँ म लाइभ यतै भित्ताबाट कुदाउने वाला छु यस्तो छर्के पाराले हेर्न सक्नुहुन्छ ल Guys, top level. You must do a costal like you comment down below, na. Aaj more interesting videos will be made. So, top skip no worry, na. Oh, aaj all ka real se shoot korse. Jump puni kosto lagyo, ramre lagyo lai na. Reels puni mo, reels to kya karna? Post karnu mande kiri copyright birsa hola. Reels ko lagi chahi top pehle. Mere insta id ma follow kar dinos hai na. Tyani ro botia.land upsa. Timo top pehle. Tyani ro niya puni top pehle. Dekhi mande sala. Tyani ro koi da search kore janos. By the link kiri kosi hai. Sama aaj sun movies wo. Editing maze aaj sun. So costo kosi re halcha ki halcha magi yatun chaina so aaj ko video chai yi sama lagchha hola so tapai lai tapai lai man pani hola haina chuto moto kaam gardiyo tapai ko lagi nikai din bhako thyo update nabhaneko aaj chai halka short moto vlogging clip ma thyo kaam ta janu thyo ke janu thyo tapai lai dekhailyo tapai please maya dekhaunus haina aaj interesting videos haru lyaune wala chu so